Otish.com. Learn anywhere, anytime. हामी ऐन नियम र नीति मध्ये नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053 का विषयवस्तु बारे आज चर्चा गरौँ। नेपाल नागरिक उड्डयन ऐन 2053। नेपाल नागरिक उड्डयन प्राधिकरण को स्थापना यही नेपाल नागरिक उड्डयन ऐन प्राधिकरण ऐन 2053 प्राधिकरण ऐन 2053 को आधारमा गठन भएको हो। विशेष गरी हवाई सेवाको नियमनका लागि हवाई सेवा विभाग रहेको थियो र हवाई सेवासँग सम्बन्धित विषयवस्तुलाई सेवालाई छिटो छरिटो बनाउने उद्देश्यका साथ नेपाल नागरिक उड्डयन प्राधिकरण स्थापना भएको। यो स्थापनाको मुख्य ऐन भनेको नागरिक उड्डयन प्राधिकरण ऐन 2053 हो। यो 53 मा रहेका विषयवस्तु हामीलाई प्रश्नमा आउने विषयवस्तुमा आधारित रहेर हामी यो विषयमा चर्चा गर्छौं। नागरिक उड्डयन प्राधिकरण ऐन 2053 का उद्देश्यहरू। पहिलो उद्देश्य छ नेपाल नागरिक उड्डयन उड्डयनको विकास र विस्तार गर्नु। पहिलो उद्देश्य भनेको नेपाल नागरिक उड्डयनको विकास र विस्तार गर्नु दूरसञ्चार प्राधिकरण ऐन 2053 को उद्देश्य हो। यसैगरी दोस्रो उद्देश्य राष्ट्रिय अन्तर्राष्ट्रिय हवाई सम्पर्कका लागि हवाई उडान हवाई सञ्चार हवाई पथ प्रदर्शन र हवाई परिवहन सेवा सञ्चालन गर्नु। यसैगरी तेस्रो उद्देश्य हवाई उडान हवाई सञ्चार हवाई पथ प्रदर्शन र हवाई परिवहन सेवाको सञ्चालन सुरक्षित स्तरीय र प्रभावकारी बनाउनु। नागरिक उड्डयन प्राधिकरण ऐन 2053 का मुख्य विशेष उद्देश्यहरू नागरिक उड्डयनको विकास र विस्तार गर्नु,
विशेष गरी हवाई विभागलाई नागरिक उड्डयन प्राधिकरणमा रूपान्तरण गरी हवाई सेवासँग सम्बन्धित सेवालाई छिटो छरितो बनाउने र हवाई समग्र उड्डयन क्षेत्रको विकास र विस्तार गर्नु पहिलो नागरिक उड्डयन ऐन 2053 को उद्देश्य हो। यसै गरी दोस्रो उद्देश्य भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय हवाई सम्पर्कका लागि विशेष गरी हवाई उडान, हवाई सञ्चार, हवाई पथ प्रदर्शन र परिवहन सेवा सञ्चालन गर्नु दोस्रो उद्देश्य हो। यसै गरी हवाई उडान, हवाई सञ्चार र हवाई पथ प्रदर्शन भनेको मार्गदर्शन गर्ने र परिवहन भनेको ट्रान्सपोर्टेसन, हवाई ट्रान्सपोर्टेसन सेवा सञ्चालनलाई सुरक्षित, नियमित, स्तरीय र प्रभावकारी बनाउन यो चाहिँ हवाई नागरिक उड्डयन प्राधिकरण ऐन 2053 का मुख्य उद्देश्यहरू भए। अब हामी नागरिक उड्डयन प्राधिकरण ऐन 2053 का मुख्य विशेषताहरू के छन् भन्ने विषयमा चर्चा गरौँ। अब मैले छोटकरीमा लेखेँ नागरिक उड्डयन प्राधिकरण ऐन 2053 का विशेषताहरू। तपाईहरुलाई प्रश्नमा नागरिक उड्डयन प्राधिकरण ऐन 2053 का मुख्य विशेषताहरू के हुन् भनेर सोध्न सक्ने हुनाले हामीले यही विषयमा केन्द्रित रहेर चर्चा गरौँ। पहिलो विशेषता भनेको विमानस्थल क्षेत्र वायुयान यात्रु सेवा सुविधा जस्ता विषयको परिभाषा गरेको। यो चाहिँ नागरिक उड्डयन प्राधिकरण ऐन 2053 का मुख्य विशेषता मध्ये पहिलो विशेषता भयो। यसै गरी दोस्रो विशेषता नियमित उडान जसलाई शेड्युल उडान भनेर भनिन्छ। यसै गरी नन शेड्युल चार्टर, निजी, आकस्मिक र कूटनीतिक उडानको रूपमा वर्गीकरण गरेको। नागरिक उड्डयन प्राधिकरण नागप्रा ऐन 2053 ले उडानलाई विशेष गरी उडान क्षेत्रलाई 5 भागमा विभाजन गरेको छ। नियमित उडान भनेको रेगुलर फ्लाइट, नन रेगुलर अथवा नन शेड्युल फ्लाइट भनेको नियमित उडान भन्दा बाहेक उडानलाई नन शेड्युल उडान भनेर भन्छ। यसै गरी चार्टर भनेको कुनै व्यापारिक संस्था अथवा व्यक्तिले निजी खर्चमा गरिने उडानलाई चार्टर उडान भनेर भन्छ। यसै गरी निजी भनेको व्यक्तिगत प्रयोजनको लागि अथवा व्यक्तिगत वायुयान अवतरण र प्रस्थान गर्नु, यो चाहिँ निजी भयो। आकस्मिक भनेको इमर्जेन्सी कुनै घटना घटेको अवस्थामा फ्लाइट गरिन्छ भने त्यसलाई आकस्मिक भनिन्छ भने कूटनीतिक उडान भनेको कूटनीतिक नियोग र कूटनीतिक नियोगसँग सम्बन्धित अथवा अन्तर्राष्ट्रिय देशहरूको कूटनीतिक पदाधिकारीहरूलाई उडान गर्ने कार्यतालिकालाई का आधारमा उडानलाई 5 भागमा वर्गीकरण गरिएको। यो चाहिँ अर्को विशेषता भयो। यसै गरी नागरिक उड्डयन
प्राधिकरणको गठन काम कर्तव्य र अधिकारको निर्धारण गरिएको वा परिभाषित गरिएको। यसैगरी अर्को विशेषता अन्तर्गत नागरिक उड्डयन प्राधिकरणको आर्थिक स्रोत। नागरिक उड्डयन प्राधिकरणको आर्थिक स्रोत को व्याख्या गरिएको। यसैगरी विमानस्थल तथा विमानस्थल क्षेत्रको सुरक्षाका लागि सुरक्षाकर्मीको व्यवस्था नेपाल नागरिक उड्डयन प्राधिकरणले गरेको। यसैगरी अर्को विशेषता प्राधिकरण नेपाल सरकारले नागरिक उड्डयन प्राधिकरण विघटन गर्न सक्ने व्यवस्था गरेको। यसैगरी प्राधिकरणका लागि नागरिक उड्डयन प्राधिकरणका लागि आवश्यक पर्ने नियम र निर्देशिका बनाउन सक्ने अधिकार प्रदान गरेको। अन्तिम विशेषता भनेको प्राधिकरण र नेपाल सरकार बीच बीचको सम्पर्क गर्दा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मार्फत
मन्त्रालय मार्फत गर्नुपर्ने व्यवस्था गरेको। यी चाहिँ तपाईलाई नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053 का विशेषता के हुन् चर्चा गर्नुहोस् भनेर आएको खण्डमा यी विशेषताहरू लेख्नुभयो भने तपाईलाई सफिसिएन्ट हुन्छ। अब हामी नागरिक उड्डयन प्राधिकरण ऐन 2053 का ऐनमा भएका विशेष प्रावधानहरू के छन् र प्रश्न यससँग सम्बन्धित कस्ता खालका प्रश्न आउँछन् भन्ने विषयमा चर्चा गरौँ। यस अन्तर्गत मैले भने परिभाषा खण्डबाट परिभाषा दफा 2 मा उल्लेख गरिएको छ। यसमा चाहिँ विमानस्थलको परिभाषा उल्लेख गर्नुहोस् भनेर यो चाहिँ 69 को विज्ञापनमा सोधिएको थियो। विशेष गरी विमानस्थल भन्नाले वायुयानको प्रस्थान वा अवतरण गर्ने, मैले यो सर भने है, यो तपाईले टिप्नु होला। वायुयानको प्रस्थान वा अवतरण गर्ने कामका निमित्त पूरा वा आंशिक रूपमा प्रयोग हुने कुनै निश्चित वा सीमित क्षेत्र जल वा स्थल क्षेत्र सम्झनुपर्छ, जसले सुशब्दले त्यस क्षेत्रमा रहेका वा त्यस क्षेत्रसँग सम्बन्धित सबै भवन, टहरा, जहाज, डुङ्गा, घाट समेतलाई जनाउँछ भनेर विमानस्थलको परिभाषा गरेको छ है। विमानस्थलको परिभाषा संक्षिप्तमा के भन्ने हो? वायुयान प्रस्थान वा अवतरण गर्ने कामका निमित्त पूरा वा आंशिक रूपबाट प्रयोग हुने कुनै निश्चित वा सीमित जल वा स्थल क्षेत्र सम्झनुपर्छ। सो शब्दले त्यस क्षेत्रमा रहेका वा त्यस क्षेत्रसँग सम्बन्धित सबै भवन, घर, टहरा, जहाज, डुङ्गा वा घाटलाई सम्झनुपर्छ भनेर परिभाषित गरेको छ। यसैगरी विमानस्थल क्षेत्र भन्नाले विमानस्थल वा हवाई उडानको सुरक्षित सञ्चालन तथा नियन्त्रण वा त्यससँग सम्बन्धित आवश्यक सूचना वा जानकारी आदान प्रदान गर्ने कामका निमित्त प्रयोग हुने कुनै यन्त्र तथा सञ्चार वा उड्डयन सहायक नेभिगेसन एन्ड उपकरण जडान भएको वा नभएको कुनै स्थान, भवन, टहरा वा जहाज, डुङ्गा, घाट सम्झनुपर्छ भनेर परिभाषित गरिएको छ। यसैगरी अर्को सोध्न सक्ने परिभाषा अन्तर्गत यो तीनटा परिभाषा अन्तर्गत तीनटा परिभाषालाई विशेष गरी जोड दिनु होला। एउटा विमानस्थल, अर्को विमानस्थल क्षेत्र र वायुयान। वायुयान भन्नाले के बुझिन्छ भनेर 5 नम्बरको सानो प्रश्न सोध्न सक्छ। यसमा चाहिँ वायुयान भन्नाले हावाको प्रक्रियाद्वारा वायुमण्डलमा आधारित हुन सक्ने जुनसुकै यन्त्र सम्झनुपर्छ। सो शब्दले जमिनसँग गाँसिएको वा नगाँसिएको बेलुन, जहाज, हवाईजहाज, हेलिकप्टर, चङ्गा, ग्लाइडर, ह्याङ ग्लाइडर, माइक्रोलाइट बेलुन र अन्य उड्न सक्ने जुनसुकै यन्त्रलाई सम्झनुपर्छ भनेर परिभाषित गरिएको छ। यो चाहिँ विशेष गरी परिभाषा खण्डमा वायुयान भनेको के हो भनेर सोध्न सकिने प्रश्न हो। यसलाई हावाको प्रक्रियाद्वारा वायुमण्डलमा आधारित हुन सक्ने जुनसुकै यन्त्र सम्झनुपर्छ। सो शब्दले जमिनसँग गाँसिएको वा नगाँसिएको बेलुन, हवाईजहाज, हेलिकप्टर, चङ्गा, ह्याङ ग्लाइडर, माइक्रो ग्लाइडर, बेलुन अथवा अन्य जुनसुकै यन्त्र सम्झनुपर्छ भनेर परिभाषित गरिएको छ। यति परिभाषा खण्डमा यति पढ्नुभयो भने तपाईलाई पुग्छ। अर्को एउटा चाहिँ थप भनेको यात्रुको सेवा सुविधा भित्र कुन कुन पर्छन् भनेर सोध्न सक्छ। यसमा चाहिँ मैले संक्षिप्त भने यात्रुको सेवा सुविधाभित्र विमानस्थल क्षेत्रभित्र उपलब्ध गराइने हुलाक, ब्याङ्क, मुद्रा सटाई, बिमा, टेलिफोन, करमुक्त पसल, क्युरियो पसल, पुस्तक पसल, चमेना गृह, शौचालय, यात्रु कक्ष, प्रतीक्षालय, यसै गरी टिकट कक्ष, टिकट जाँच कक्ष, अध्यागमन तथा भन्सार कक्ष, यात्रु तथा यात्रुको माल सामानको सुरक्षा तथा उसार प्रसार गर्ने व्यक्ति अथवा पोर्टर भनिन्छ उसलाई, तथा यात्रुको माल सामानको सुरक्षा तथा उसार सुरक्षा, लकर अथवा सवारी साधन लगायत उपलब्ध गराइने अन्य सेवा सुविधालाई सम्झनुपर्छ भनेर परिभाषित गरिएको छ। यदि 4वटालाई मुख्य गरेर तपाईले ध्यान दिनु होला।